फर्स्ट डे अब ओरिएन्टेसन मात्रै गरौँ होला सर आज ए ओरिएन्टेसन मात्रै गर्ने हस् सर स्टार्टिङबाट पहिलो दिन भयो त्यो भएर हस् हजुर अनि भोलिबाट चाहिँ हामी विषय प्रवेश गर्ने है त्यसपछि लास्टमा सरको पाटो सकेपछि म अफिसको तर्फबाट गफ गर्ने भएँ सर हस् हजुर ल सबैजनालाई नमस्कार शिक्षक सेवाको तयारी गरेर बस्नुभएका सम्पूर्ण शिक्षक सर म्यामहरू होइन तपाईँहरू आफै पनि टिचर नै हुनुहुन्छ तपाईँहरूको शिक्षक सेवाको आइक्यू जिके शिक्षा कम्प्युटर आइटीको पार्ट छ त्यो मध्येको आइक्यूको पार्ट चाहिँ मैले तपाईँहरूलाई अध्यापन गर्छु पढाउने छु आइक्यूलाई विशेष गरी आइक्यूमा प्रश्नहरू तिन प्रकारका हुन्छन् एउटा शब्द सम्बन्धीका प्रश्न हुन्छन् जसलाई हामी शाब्दिक विश्लेषण भन्छौँ हो शाब्दिक प्रश्नहरू शब्द ज्ञान परीक्षण भनेर तपाईँहरूको युनिट वानमा पनि राखेको छ हो शब्दहरू सम्बन्धीका प्रश्नहरू हुन्छन् जसलाई हामी वर्ड नलेज टेस्टहरू पनि भन्छौँ अब त्यस्तै अशाब्दिक भन्छ अर्को अशाब्दिक भनेको चित्र सम्बन्धीका प्रश्नहरू हो फिगर हो नन भर्बल रिजनिङ भन्छ यसलाई चित्र सम्बन्धीका व्याख्या गर्ने चित्रहरू सम्बन्धीको प्रश्नहरूलाई समाधान गर्ने अर्को किसिमको प्रश्नको टपिक्स हुन्छ हाम्रो अशाब्दिक भनेर दिएको हुन्छ चित्र सम्बन्धी हुन्छ र त्यस्तै अर्को प्रश्न हामीसँग सङ्ख्या सम्बन्धीका प्रश्न हुन्छन् सङ्ख्याहरू सङ्ख्यात्मक गणितीय क्रियाहरू जुन अन्तर्गत हामीले पहिला स्कुल लेभलमा पढेको म्याथमेटिकल टपिक्सहरू पनि छन् जस्तै पर्सेन्टेज प्रिटेन लस फ्र्याक्सन डेसिमल होइन टाइम एन्ड वर्क रेसियो डाटा इन्टरप्रिटेसन डाटा चेकिङ डाटा चाहिँ तपाईँको भेरिफिकेसन हो यी टपिक्सहरू म्याथमेटिकल टपिक्सहरू पनि छन् अनि त्यस्तै थप चाहिँ मिसिङ नम्बरका क्वेसनहरू छन् होइन अनि त्यस्तै चाहिँ म्याथमेटिकल पजल भनेर दिएको छ जसमा मेट्रिक्स नम्बर मेट्रिक्सको क्वेसनहरू छ हो यसरी चाहिँ तपाईँहरूलाई क्वेसन समावेश गरिएको छ है यसरी आइक्यूलाई चाहिँ हामीले तिनवटा खण्डमा शब्द सम्बन्धी चित्र सम्बन्धी र सङ्ख्या सम्बन्धी शब्द चित्र र सङ्ख्या सम्बन्धी चाहिँ हामी के गर्छौँ त तिन प्रकारको प्रश्नहरू समावेश गरिएको हुन्छ तर यही क्वेसनलाई तपाईँहरूको सिलेबसमा चाहिँ चारवटा भागमा राखेको छ यसरी राख्नुपर्ने तिन किसिमको प्रश्न हुन्छन् यिनीहरूलाई चारवटा युनिट बनाएर चारवटा युनिटमा समावेश गरिदिएको छ जस्तै सुरुमा युनिट वानमा तपाईँको 1.1, 1.2, 1.3, 1.4 र 1.5 यो चाहिँ तपाईँहरूको के छ त भन्दाखेरि शब्दहरू सम्बन्धी यसलाई हो शाब्दिक प्रश्नहरू छन् यसमा पहिलो युनिटमा युनिट वानमा चाहिँ तपाईँको हो शब्द सम्बन्धीको वर्ड नलेज सम्बन्धीका क्वेसनहरू छन् जसमा तपाईँहरूको शब्द ज्ञान परीक्षण हो समरूपता वर्गीकरण होइन अनि त्यस्तै समानार्थी विपरीतार्थी शब्दहरू भर्बल पजलहरू जम्बल वर्डहरूको हो त्यसरी पनि तपाईँहरूलाई यसमा समावेश गरेको छ पहिलो युनिटमा र यो पहिलो युनिटबाट माविको तयारी गर्ने साथीहरूलाई माविको चाहिँ तयारी गरेर बस्नुभएको साथीहरूलाई चाहिँ दुईवटा प्रश्न समावेश गरिएको छ र दुईवटा प्रश्न दुई दुई नम्बरको दरले 4 मार्क्स क्वेसन छ र आधारभूतको तयारी गर्ने निम्न माध्यमिक र प्राथमिकको तयारी गर्ने साथीहरूलाई पनि यो युनिटबाट दुईवटा प्रश्न आउँछ र यो कति हुन्छ त 4 मार्क्सको हुन्छ यो अलिक सजिलै युनिट छ यो युनिट तपाईँहरूले अलिकति अध्ययन गर्नुभयो घरमा चाहिँ सेल्फ स्टडी पनि गर्न सकिन्छ क्लासमा अलिकति ट्रिक सिक्छौँ अलिकति कन्सेप्टहरू जान्छ क्वेसन मजाले प्र्याक्टिस गर्नुभयो भने यो युनिट पहिलो युनिटबाट चाहिँ अलिकति तपाईँले क्वेसन ल्याउनु अलिक सजिलो हुन्छ त्यस्तै तपाईँहरूको दोस्रो युनिटमा युनिट टूमा चाहिँ तपाईँहरूको गणितीय क्रिया भनेर दिएको छ त्यो भनेको चाहिँ म्याथमेटिकल क्वेसनहरू 2.1, 2.2, 2.3, 2.4, 2.5 र 2.6, 2.7 यसरी सातवटा चाहिँ सब टपिक्स राखिदिएको छ युनिट टूबाट यो चाहिँ सङ्ख्या सम्बन्धी म्याथमेटिकल क्वेसनहरू गणितीय क्वेसनहरू भनेर राखेको छ तपाईँहरूलाई झट्ट हेर्दा यहाँ सातवटा मात्रै टपिक्स देख्नुभयो यसभित्र हामी के पढ्छौँ सेरिज होइन मिसिङ नम्बर म्याथमेटिकल पजल भन्छ नम्बर मेट्रिक्स होइन पर्सेन्टेज डेसिमल यहाँ फ्र्याक्सन र डेसिमल अनि त्यस्तै पर्सेन्टेज टाइम एन्ड वर्क रेसियो प्रोफिट एन्ड लस होइन अनि त्यस्तै डाटा चेकिङ भेरिफिकेसन डाटा इन्टरप्रिटेसन भनेर दिएको छ हेर्दा सातवटा मात्रै टपिक्स देखेन झन्डै यहाँ हामी 10-12 आसपास क्वेसनहरू टपिक्सहरू चाहिँ हामी पढ्छौँ यो ठुलो खण्ड छ तपाईँहरूको यो पार्ट चाहिँ अलिक धेरै छ
यसमा पढ्नु भने टपिक सिलेबस कोर्स चाहिँ यो धेरै हो होइन, टपिक्सको सङ्ख्या धेरै छ। यसबाट तपाईँलाई माविको साथीहरूलाई, माविको साथीहरूलाई दुईवटा प्रश्न सोध्छ, दुई नम्बरको हो, दुई दुई नम्बरको दरले चार नम्बरको, र आधारभूतको तयारी गर्ने साथीहरूलाई एउटा प्रश्न सोध्छ दुई नम्बरको, कति भयो त दुई नम्बर गरेर यसरी सोधेको हुन्छ। यो चाहिँ तपाईँहरूको युनिट टूबाट समावेश गर्दैछ। अब त्यस्तै अर्को तपाईँहरूसँग युनिट थ्री छ, युनिट थ्री जस्तै 3.1, 3.2, 3.3, 3.4, 3.5 यसरी पाँचवटा टपिकसँग समावेश गरेको छ हो। यो युनिट थ्रीबाट हामीलाई यो चित्रहरू सम्बन्धी, युनिट थ्री चाहिँ तपाईँहरूको चित्र सम्बन्धीको प्रश्न हो यो चित्र सम्बन्धीको छ। यसबाट माविको साथीलाई दुईवटा प्रश्न दुई दुई नम्बरको दरले चार नम्बर, आधारभूतको साथीलाई एउटा प्रश्न दुई नम्बरको दरले दुई नम्बरको दरले यसरी सोध्छ, ठिक छ हो। यसरी यो फिगर सम्बन्धी हो यो युनिट थ्री पनि सजिलो छ। यसमा अलिकति अभ्यास गऱ्यौँ, अलिकति मेहनत गर्नुभयो भने क्लासमा म ट्रिक सिकाइहाल्छु तपाईँहरूलाई, अनि घरमा पनि अलिकति अभ्यास प्र्याक्टिस गर्नुभयो भने यो क्वेसन पनि तपाईँहरूलाई यो यो टपिक्सबाट, यो खण्डबाट पनि नम्बर ल्याउन सकिन्छ, यो पनि नम्बर ल्याउन सकिने टपिक्स हो। अब त्यस्तै अर्को युनिट छ तपाईँसँग फोर्थ युनिट, युनिट फोरमा चाहिँ 4.1, 4.2 र 4.3 युनिट फोर चाहिँ हामीसँग यसरी तिनवटा टपिक्स राखेको छ। यो पनि तपाईँहरूको चित्र सम्बन्धी नै हुन्, यसमा पनि तपाईँहरूको प्रश्न चाहिँ चित्र सम्बन्धीकै प्रश्नहरू समावेश गरिएको हुन्छ, जस अन्तर्गत फिगर सिरिजका क्वेसनहरू पढ्छौँ, क्लासिफिकेसनका क्वेसनहरू पढ्छौँ, अगाडि विशेष गुणको आधारले पछाडिबाट चित्र छनौट गर्ने हो त्यो टाइपको क्वेसनहरू पनि हामी यसमा पढ्छौँ। यसरी तिनवटा युनिट यसमा चाहिँ टपिक्सहरू समावेश गरेर चौथो युनिट बनाएको छ। यो चौथो युनिटबाट पनि तपाईँलाई माविको साथीलाई दुई दुईवटा प्रश्न सोधिन्छ होइन, यसबाट दुईवटा प्रश्न दुई नम्बरको दरले कतिको 2 मार्क्सको यसरी तपाईँको क्वेसनको अङ्कभार चाहिँ, क्वेसनको अङ्कभार चाहिँ यसरी तय गरिएको छ। अब यो जम्मा क्वेसन सङ्ख्या कति छ सर भन्दाखेरि, जम्मा क्वेसन सङ्ख्या माविलाई हो, माविको लागि चाहिँ 8 प्रश्न दुई दुई नम्बरको दरले 16 नम्बर छ। माविलाई 8 प्रश्न दुई दुई नम्बरको दरले 16 नम्बर छ भने आधारभूत तहको लागि चाहिँ 5 प्रश्न दुई नम्बरको दरले 10 नम्बर चाहिँ समावेश गरिएको छ तपाईँको सिलेबसमा चाहिँ अङ्कबार यसरी तय गरेको छ। अब झट्ट हेर्दा त 16 नम्बर मात्र रहेछ, 10 मात्र रहेछ भन्ने जस्तो पनि देखिन्छ तपाईँहरूलाई हेर्दा। यो कोर्स अनुसार तपाईँको भित्र टपिक्स अनुसार चाहिँ 20 मार्क्सको हुनु पर्थ्यो न्यूनतम, यहाँ चाहिँ यो खण्डमा अलिक बढी टपिक्स नै राखेको छ सिलेबसमा होइन। तर अब जति चाहिँ त्यही पढ्नु पऱ्यो हामी, झट्ट हेर्दा 16 नम्बर देखिए पनि आइक्यूको क्वेसन चाहिँ तपाईँलाई भविष्यमा अहिले होइन पछि अन्तिममा चाहिँ मेरिटमा नाम निकाल्ने बेला हुन त, फर्स्ट इयर पास हुँदा पनि सजिलो त भइहाल्छ, अलिक राम्रोसँग अध्ययन गऱ्यौँ, घरमा होमवर्क गऱ्यौँ, प्र्याक्टिस गऱ्यौँ होइन, त्यो भयो गर्न सकिन्छ। र त्यसपछि पनि पछि चाहिँ तपाईँलाई मेरिटमा नाम निकाल्नु पऱ्यो भने मेरिट लिस्टमा नाम निस्किँदाखेरि चाहिँ यो आइक्यूको प्रश्न एन्सर मिलाउँदाखेरि तपाईँलाई अलिकति अलिकति यो मिलाउँदाखेरि, किनभने शिक्षा जिके त नर्मली सबैले आफै सेल्फ स्टडी गरेर पनि घरमा पढ्नु भएकै हुन्छ, आफै पनि स्वाध्यायै हो नि त जिके शिक्षा, त जतिसक्दो मान्छेले त्यति घोकेरै पढ्नुहुन्छ होइन, आफूले पढ्ने अध्ययन गर्ने होइन, सरहरूले पढाउनु भएको छ, क्लासमा पढेको कुराहरू मेटेरियल छ होइन, तपाईँले त्यो मजाले पढ्दाखेरि सक्ने कुरा हो, धेरै साथीले पढ्नु नै भएको छ। तर यसमा त ट्रिक सिक्छौँ हामीले, यसमा त हामी पुरै ट्रिक सिक्छौँ, जस्तै यहाँ कन्सेप्टहरू हुन्छ, नयाँ नयाँ ट्रिकहरू हुन्छ, सिरिजहरूको पत्ता लगाउने, यो इभन न्युमेरिकल क्वेसनमा पर्सेन्टेज, प्रोफिट एन्ड लस, टाइम एन्ड वर्कको क्वेसनहरूमा हामी ट्रिकहरू सिक्छौँ। त्यो ट्रिकको आधारले त क्वेसन मिलाउनु नमिलाउने कुरा त जान्ने हामी जति सक्यो त्यति कम समयमा गर्नु पऱ्यो नि त। जस्तै म्याथको प्रोसेस अनुसार गर्दा एक पेज लाग्ने क्वेसन त हामीले इक्जाममा सम्भव छ त छैन, इक्जाममा त हामीलाई रफ पेपर हुँदैन, इक्जाममा हामीसँग क्यालकुलेटर हुँदैन, इक्जाममा टाइमको एकदमै धेरै प्रेसर पर्छ। त्यो भएको हुनाले अहिलेदेखि तपाईँहरूले घरमा चाहिँ अलिकति फर्स्ट पेपरलाई मात्रै होइन, मेरो व्यक्तिगत सुझाव चाहिँ फर्स्ट पेपरलाई एकदमै धेरै फोकस गरेर पढ्नु, फर्स्ट पेपरलाई एकदम धेरै मेहनत गर्नु, अझ सेटहरू पनि प्र्याक्टिस गर्नु होइन, सेट तपाईँहरूसँग छ होला नभए घरमा प्र्याक्टिस गर्दा, क्वेसन प्र्याक्टिस गर्दा, किन भन्दाखेरि तपाईँहरूको गोलो लाउने सिस्टम छ हो, यसरी गोलो लाउनु पर्ने हुन्छ। जस्तै मानव अप्सन बीलाई गोलो लाउनु पऱ्यो भने यो लाउँदा पनि तपाईँको टाइम धेरै जान्छ होइन, यो गोलो लाउँदाखेरि पनि अल्मलिने हुन्छ इक्जाममा, भित्रपट्टि 80% डार्क हुनुपर्छ, लाउँदै जाँदा यसो बाहिरतिर आयो भने हुँदैन यस्तो गरेर होइन, यो नम्बर काटिन्छ। त्यो भएको हुनाले यो कुरा पनि अहिलेदेखि घरमा चाहिँ तपाईँले अलिकति मेहनत गरेर अभ्यास गर्नुहोला। अब यसमा अधिकतम भन्दा अधिकतम तपाईँहरूलाई कसरी सहज हुन्छ, सजिलो सजिलो ट्रिकहरू मैले जानेको जानेको सकेको जति म तपाईँहरूलाई सहज रूपमा गर्ने गरी सिकाउनेछु। अब यसमा यो शब्दको यो शाब्दिकमा त सजिलो सजिलै छ होइन,
यो चित्र पनि हामीले अलिकति ट्रिक जानेर म क्लासमा डिफ्रेन्ट डिफ्रेन्ट टाइपले एक एउटा क्वेसन गराइहाल्छु, त्यसपछि घरमा तपाईँले होमवर्क चाहिँ अलिकति मेहनत गरेर होमवर्क गरिदिनु भयो भने होमवर्क दिन्छु, हामी क्लासमा कन्सेप्ट सिक्छौँ, कन्सेप्ट सिकिसकेपछि ट्रिकहरू पनि डिफ्रेन्ट डिफ्रेन्ट प्याटर्नको एक एउटा क्वेसन म तपाईँलाई क्लासमै लेखाउँछु, अनि त्यसपछि त्यो जानिसकेपछि घरमा होमवर्क गर्ने काम चाहिँ तपाईँहरूले गर्नुपर्छ। घरमा होमवर्क गर्नु भएन भने बिर्सिन्छ फेरि, क्लास सिक्यो घरमा गएर गर्नु दोहोऱ्याउनु भएन, होमवर्क गर्नु भएन भने के जाने के नजाने, के जाने के नजाने हुन्छ, अल्मलिने हुन्छ, बिर्सिने हुन्छ। त्यो भएको हुनाले घरमा होमवर्क गर्ने बानी गर्नुभयो भने यो नम्बरहरू चाहिँ हामी ल्याउन सक्छौँ, यसमा पनि ठिक हुन्छ। म्याक्सिमम् प्र्याक्टिस गर्ने हो कि चित्र त जति धेरै पढ्नुमा त्यति आइडिया आउँछ होइन, त्यसरी प्र्याक्टिस गर्दै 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 हामी जति सक्यो त्यति धेरै नम्बर ल्याउने गरी, सकेसम्म सबै ल्याउने, नसक्दा पनि जति सकिन्छ त्यति धेरै मिलाउन सक्ने गरी तपाईँले अहिलेदेखि घरमा अध्ययन चाहिँ गर्नुपर्छ। अब फर्स्ट पेपरलाई तपाईँले अलिक बढी फोकस दिनु, अब सेकेन्ड पेपर चाहिँ मेरो विचारमा तपाईँले फर्स्ट पेपर सकिसकेपछि पढ्न सुरु गर्दा पनि हुन्छ, त्यो भएको हुनाले अहिले फर्स्ट पेपरलाई चाहिँ अलिकति बढी टाइम दिएर साँच्चीकै दिनुपर्छ टाइम। दुई चारवटा कारण छन् तपाईँलाई फर्स्ट पेपरमा समस्या हुने। पहिलो कारण छ तपाईँहरूको 50% पास मार्क्स कति छ त 50% छ। पहिलो कारण के छ तपाईँहरूको पास मार्क्स 50% छ, 50% क्वेसन त मिलाउनु पऱ्यो होइन, परेको परेन। जस्तै उता निजामतिर तपाईँको 40% हुन्छ, धेरै इक्जाममा 40% हुन्छ पास मार्क्स, अब तपाईँहरूकोमा 50% छ हेर्नु, पास मार्क्स नै नम्बरै 50% ल्याउनु छ नि त, प्रायः धेरै ठाउँमा 40% हुन्थ्यो, तपाईँ 50% छ। त्यो भएको हुनाले नि तपाईँले क्वेसन त जबरजस्ती भए पनि मिलाउनु पर्ने छ इक्जाममा त, तनावले। अब इक्जाममा गएर तनाव लिनुहुन्छ त अहिले घरमा बढी पढ्नु पऱ्यो, परेको परेन। यत्रो जिकेको पाठहरू तपाईँले घोक्नु पर्ने छ, अब सुनेको भएर म जिके गर्छु भनेर सोचेर भएन, घरमा त सुरु गर्नु पऱ्यो पढ्न। पर डे तपाईँले 4 आवर्स घरमा 4 घन्टा जति के गर्नु पऱ्यो जिकेलाई, अहिलेदेखि बिहान 3 बजे उठ्ने हो, 4 घन्टा जति जिके दैनिक तपाईँहरूले अहिलेदेखि चाहिँ घरमा घोक्न सुरु गर्नु पऱ्यो। पढेको पढे दोहोऱ्याएको दोहोऱ्याए, आज पढ्नु भोलि पढ्नु, एकदम रिपिट गरेर यो चाहिँ टार्गेट बनाउनु। त्यस्तै 3-4 घन्टा चाहिँ 3-4 आवर्स चाहिँ शिक्षालाई पनि समय दिनु होइन, नम्बर ल्याउने ठाउँ हो नि त यो, त जानेको छ तपाईँले पहिलेदेखि पढ्नु भएको छ, अझै बढी फोकस गरिदिनु भने त पुरै नम्बर ल्याउनु पऱ्यो नि होइन। आइक्यूलाई त्यही 2 घन्टा आसपास आइक्यूलाई समय दिनुभयो भने आइक्यू गरिहाल्नुहुन्छ, अरू बाँकी 2 घन्टा चाहिँ तपाईँ कतिको त आइटीको यताउता अरू पढ्ने, यसरी चाहिँ रुटिन बनाउनु। 8, 8, 4, 12 हो यहाँसम्म त, यसरी 12-13 घन्टाको रुटिन बनाएर फर्स्ट पेपरको लागि तयारी गर्नु चाहिँ तपाईँले थाल्नु पऱ्यो। अहिले तपाईँ हिचकिचाउनुभयो, अलिक ढिलो गर्नुभयो, बिस्तारै पढ्न सुरु गर्नुभयो भने तयारी पुग्दैन, फेरि तपाईँको यो तयारी पुग्दैन इक्जाममा। अब त झन्डै झन्डै माग भइहाल्यो होइन, माग त अब यस्तै हो उस्तै हो, अहिले भर्खर तपाईँहरू क्लास अझै जोइन गर्नु भएको छैन, क्लास जोइन गर्ने कि कहाँ गर्ने कसरी पढ्ने के पढ्ने भनेर अहिले भर्खर सोच्दै हुनुहुन्छ होला होइन, क्लास के पढ्ने, बुक के पढ्ने, बुकै कसको पढ्ने, के पढ्ने, कता पढ्ने भने अहिले अन्यल छ होला तपाईँहरूलाई। माघ महिना यस्तो अन्यल गर्दा गर्दै यो सँग पढ्ने, यो सरसँग पढ्ने, त्यो सरसँग पढ्ने, एउटा साथीसँग कसको बुक किनौँ, त्यो किनौँ, त्यो किनौँ भन्दा भन्दै माघ सिद्धिन्छ, फागुन चैन लयन टाइम छ त छैन। त्यो भएको हुनाले एकदमै धेरैभन्दा धेरै तपाईँहरूले यो फर्स्ट पेपरलाई चाहिँ मिहिनेत गर्नु, फर्स्ट पेपर पास गर्नुभयो भने तपाईँलाई धेरै नै सजिलो हुन्छ सेकेन्ड पेपर पढ्न। सेकेन्ड पेपरमा चाहिँ तपाईँले पछि इक्जाममा नाम निकाल्नलाई फर्स्ट पेपर पास गर्न एकदमै चुनौती छ है। तपाईँ जति सजिलो सोच्नु भएको छ त्यति सजिलो चाहिँ छैन, मान्छेले हल्का रूपमा जति लिनु भएको छ नि अरूले भन्दा ए अँ त्यति त हो नि, त्यति त्यस्तो सजिलै त्यति नै हो हुँदैन कि। कतिपय मान्छेले त तपाईँलाई आइक्यू भएर त्यही त हो नि, के हो र भन्ने हुन्छ होइन, त्यो के हो र भनेर आउँछ त, यो त्यति सजिलो भइदियो, यसो दुःख गर्नु पर्थ्यो त, जिके के हो र त्यति त हो त्यति हो, पढ्नेलाई थाहा छ कि छैन तपाईँहरूलाई, त्यो किताब हेर्ने मान्छेलाई थाहा हुन्छ जिके कति पढ्नुपर्छ भन्ने कुरो होइन, आइक्यू कति पढ्नुपर्छ भन्ने त क्वेसन देखेपछि थाहा हुन्छ नि त होइन। त्यो भएको हुनाले तपाईँले धेरैभन्दा धेरै मिहिनेत गर्नुहोला। तपाईँले पढ्ने कुरामा तपाईँलाई मेटेरियल उपलब्ध गराउने, मेटेरियल पढ्ने सोर्सहरू चाहिँ हामी भनिहाल्छौँ, सोर्सहरू आफू सङ्कलन गर्ने, पढ्ने, नयाँ नयाँ कुराहरू अपडेट लिने, अपडेट भएका बुकहरू पढ्ने, मेटेरियलहरू त्यसरी क्लास पढ्नु, क्लास मजाले कोलम्बियामा तपाईँको धेरैभन्दा धेरै नै पढ्न पाइन्छ। तपाईँ मजाले एक चरण पढ्नुभयो, कोर्स सिद्धियो, गाह्रो अप्ठ्यारो भयो, छुटेको टपिक्स यो गाह्रो भयो यो अप्ठ्यारो भयो भन्ने भयो भने त्यो तपाईँलाई सरले रिपिट पनि गरिदिनुहुन्छ, सन्तोष त त्यहीँ हुनुहुन्छ होला, अहिले तपाईँहरूलाई भनिहाल्नुहुन्छ सरले, मजाले दोहोऱ्याएर पढ्न पनि दिइ नै हाल्नुहुन्छ। अनि तर घरमा आफूले सिलेबस चाहिँ तपाईँले पढ्दाखेरि पर डे दैनिक चाहिँ तपाईँले टिएससीको यो शिक्षक सेवा मात्रै हो, यो टिचर मात्रै हो है, यो शिक्षक सेवाको लागि, विशेष शिक्षक सेवाको मात्रै हो। जस्तै
तपाईँसँग जे जस्तो बुक भए पनि यस्तो सिलेबस त छ हेर्नु, तपाईँसँग भएको बुकको यस्तो सिलेबस त अगाडि हुन्छ। अनि आफूले घरमा पढ्दा पनि प्रत्येक दिन यस्तो सिलेबसहरू टिक लाउने कि, जस्तै आज तपाईँले मानव 2.1 पढ्नुभयो भने 2.1 हाइलाइट गर्ने, अब पढ्दाखेरि सबै जान्ने हो, क्लास पढ्नुभयो मजाले पर्फेक्ट भयो भने त्यसलाई पर्फेक्ट भयो ओके भनेर लेख्नु, होइन कन्फ्युज छु म अलिअलि कन्फ्युज छु यो टपिक चाहिँ दोहोऱ्याएर पढ्न पाए हुन्थ्यो भन्नुभयो भने साइडमा मैले दोहोऱ्याएर पढ्न पाए हुन्थ्यो भने टिक लाउनु कि। पछि सन्तोषलाई भन्नु सरले क्लास एकचोटि एडमिसन गरेको साथीलाई त सरले ए सर मलाई यो गाह्रो भएको छ मलाई पढ्न दिनु भन्नुभयो भने सरले पढ्न दिइहाल्नुहुन्छ, त्यो त आफूले बोल्नु पऱ्यो, रिक्वेस्ट त तपाईँले आफूले गर्ने हो नि त, होइन जस्तो अब नियमित पढ्दै जानुभयो कोर्स सिद्धियो कुनै छुट्यो गाह्रो भयो अप्ठ्यारो भयो सर मलाई त्यति एउटा भएको छ भन्नुभयो भने सरले दिनुहुन्छ, धेरै स्टुडेन्ट पढ्नु भएको छ त्यसरी दोहोऱ्याइ दोहोऱ्याइ पढ्नु भएको छ पढ्न पाइ नै हाल्नुहुन्छ हो, त्यसरी चाहिँ तपाईँहरूले एकदमै पढ्ने बानी बसाल्नु। गाह्रो क्वेसनहरू चाहिँ जस्तै मानौँ हामीले एक दिन चाहिँ नम्बर सिरिजको क्वेसन पढ्यौँ, नम्बर सिरिज पढ्यौँ भने अब त्यो नम्बर सिरिजको क्वेसन चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि घरमा 100 per day 100 क्वेसन चाहिँ तपाईँले प्र्याक्टिस गर्नु पऱ्यो कि, रेगुलर क्लास पढ्दा क्लासमा आज एउटा टपिक पढ्यो त्यो टपिक्सको 50-100 क्वेसन बेलुका सुत्नु अगाडि गरिहाल्ने कि, अनि त्यो भयो भने त पर्फेक्ट भइहालिन्छ नि। पहिलोचोटि पढ्न आउनु भएको छ, धेरै साथीहरू शिक्षक सेवामा पहिलोचोटि सिलेबस भएको हुनाले आइक्यू त योभन्दा पहिला पढिया छैन, पहिलोचोटि देख्दा त सुरु सुरुमा क्लासमा त ओहो डेन्जर रहेछ क्या हो भन्ने हुन्छ, गाह्रो लाग्छ नि त सुरुमा पढ्दा त के हो अल अन्यल अन्यल जस्तो भए हुन्छ नातिने, बिस्तारै पढ्दै जाँदाखेरि आफै सबै कुरा सहज हुँदै आउँछ है। ल अब मैले भन्ने कुरा यही हो, तपाईँहरूलाई भन्ने कुरा यही हो, अर्को तपाईँहरूलाई अग्रिम शुभकामना छ, तपाईँहरू नाम निकाल्नु होला यो वर्ष जसरी पनि नाम निकाल्नु त्यो अग्रिम शुभकामना पनि छ, मेन कुरा पढ्ने नै हो, पढाइलाई नै फोकस दिने हो, तपाईँले अरू कुरा दायाँमै गरेर हुँदैन, फर्स्ट पेपर पास हुन्जेलसम्म तपाईँले अबदेखि घरमा एकदमै टाइम टेबल बनाएर एकदमै टाइट सेड्युल बनाएर पढ्नु, सबै सब्जेक्टलाई प्यारलली सँगसँगै पढ्दै जानु, समय चाहिँ उति समय दिँदै पढ्नु भयो भने अवश्य नाम निकाल्न सकिन्छ। अब तपाईँहरूलाई केही कुरा जिज्ञासा छ मसँग सोध्न च्याटमा लेख्नु त, मैले भन्नु कुरा अब हामी आज ओरिएन्टेसनमा छौँ, ओरिएन्टेसन भयो अब हामी क्लास फर्मल क्लास चाहिँ फर्स्ट डे क्लास त भोलिदेखि नै सुरु गर्छौँ, टपिक वाइज सुरु गर्छौँ, तपाईँलाई केही कुरा सोध्नु छ भने नासुको छैन भन्नुभएको छ, नासुको छ तर नासुको चाहिँ कोलम्बियामा फोन गर्नु, सन्तोष सरसँग फोन गर्नु 98-5-10-95-070 सरलाई फोन गर्नु अनि उतै सोध्नु, यो चाहिँ शिक्षक सेवाको मात्र विशेष क्लास हो है। बिहानको क्लास त्यो क्लास टाइमलाई अहिले तपाईँलाई सरले भनिदिनुहुन्छ, अफिसको सर आउनुहुन्छ, सन्तोष सरले तपाईँलाई क्लासको टाइम बिहानको बेलुकाको सबै भनिदिनुहुन्छ, तपाईँहरूलाई छ बिहान पनि छ बेलुका पनि छ तपाईँहरूलाई भनिदिइहाल्नुहुन्छ। फीको विषय सबै सरले भन्नुहुन्छ है, एडमिसनको विषय फीको विषय सबै भन्नुहुन्छ, तपाईँहरूलाई कोर्स सिलेबसको विषयहरू अरू केही कुरा तपाईँहरूलाई मसँग गर्नु पनि छ, शिक्षक सेवाको साथीले मात्र विशेष रूपमा शिक्षक टिएससीको साथीहरूले तपाईँ अहिलेसम्म क्लास जोइन गर्नु भएको छैन शिक्षक सेवाको साथीहरू, ए सरलाई सघाउनु होला त्यो सबै छ, ती अरू अरू क्लास शिक्षक सेवा बाहेकको साथीहरूले यो नम्बरमा फोन गरेर तपाईँले आफ्नो क्लासको सेड्युल उतै माग्नु होला है, शिक्षक सेवाको मात्रै। कुन बुक राम्रो होला सर भन्नुभएको छ लता घिमिरेजी, लता गङ्गाईजी होइन, अब यस्तो हुन्छ तपाईँलाई आफूले टिचर सिलेक्ट गरेर पढ्ने, जस्तो तपाईँ शिक्षाको सरको शिक्षक राम्रो भएको आफूलाई मन परेको सरको लिने, शिक्षाको सरको बुक त दुई चारवटा किन्न पऱ्यो नि होइन, फरक फरक किन्ने, जस्तै कोही सरको शिक्षक राम्रो भएको कुनै बुक हुन्छ, कुनैमा जिके राम्रो भएको बुक हुन्छ, कुनैमा आइक्यू भएको छ होइन, त्यो भन्दा तपाईँले आफूले सिलेक्ट गर्ने कि, सिलेक्ट चाहिँ तपाईँले आफू त्यसै छान्ने। सर नमस्ते, म अनलाइन क्लास लिन चाहन्छु, बिहानको कुन समय छ, म भोलिबाट पैसातिर जोइन हुन्छु भन्नुभएको छ, तपाईँलाई बिहान र बेलुका क्लास टाइमको विषय अहिले एकछिनमा मैले यहाँ क्लास छोड्दा अर्को सरले भन्नुहुन्छ, अफिसको सर सन्तोष सर आउनुहुन्छ भन्नुहुन्छ, बुकमा आइक्यू पढ्दा छन् सर, आइक्यू डिप कति के टपिक छ, यस्तो आइक्यूको तपाईँहरूको यो लिने, मैले शिक्षक सेवाको छुट्टै बनाइदिएको छु, स्क्रिनसट लिनु त आइक्यू मात्र भएको यो लिनु, स्क्रिनसट लिनु मेरै हो, कुबेर सरको भन्नु विशेष शिक्षक सेवाको लागि मात्रै बनाइदिएको, शिक्षक सेवाले मात्रै पढ्ने बनाइदिएको छ, छुट्टै तपाईँले सानो यो लिँदा हुन्छ, संयुक्त भएको पनि छँदैछ, यो क्लासमा पनि हामी यही बुकबाटै पढ्छौँ, तपाईँले यो खोज्ने स्क्रिनसट लिइरहनु होला है, स्क्रिनसट लिइरहने ल भइहाल्नु, कुबेर सरको बुक भन्नु भइहाल्छ, आइक्यू छुट्टै शिक्षक सेवालाई हेर्न पढ्न सजिलो हुन्छ भने छुट्टै बनाइदिएको छ, त्यो अनुसार तपाईँले हेर्नु होला, क्लासमा पनि हामी त्यही अनुसार पढिहाल्छौँ, तपाईँले क्लास पढ्ने कुरामा चिन्ता लिनु पर्दैन, कोलम्बियामा एकचोटि जोडिसकेपछि तपाईँ आनन्दले क्लास रेगुलर क्लास सबै हुन्छ,
सब सकिसकेपछि पनि आफूलाई गाह्रो घरमा तपाईँले आफूले चाहिँ मेहनत बढी गर्नुपर्छ कि जस्तै हामीले पढाउने कुरा त कन्सेप्ट दिने डिफ्रेन्ट डिफ्रेन्ट एक एउटा इक्जाम्पलहरू सबै पढाउने हो अनि घरमा तपाईँले अभ्यास त तपाईँले धेरै गर्नु पऱ्यो गाह्रो अप्ठ्यारो भएको टपिक्सहरू चाहिँ नोट गर्दै जाने कि क्लास सकेपछि पनि म यो कुरा चाहिँ पढ्न चाहन्छु भनेर अफिसमा रिक्वेस्ट गर्नुभयो भने सरहरूले तपाईँलाई फेरि जोइन गराइदिइहाल्नुहुन्छ भोलि बिहान आइक्यू हुन्छ भन्नुभएको छ सन्तोष सरले भनिहाल्नुहुन्छ तपाईँलाई आइक्यूको टाइम दिइहाल्नुहुन्छ बिहानको दिनुहुन्छ सन्तोष सरले दिनुहुन्छ हुन्छ बिहान बेलुकै दुई टाइममै छ सरले तपाईँलाई भनिहाल्नुहुन्छ है सन्तोष सरले सुन्नु भन्नुभएको छ सन्तोष सर अफिसको सरले सुन्नु भएको छ ल अरू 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 के छ भन्नु त अरू अरू विषय सिलेबसको विषय चाहिँ मसँग भन्नु न सिलेबसको विषय हामी त्यसरी पढ्छौँ डिफ्रेन्ट बुकमा डिफ्रेन्ट क्वेसन छन् सर भन्नुभएको छ यो समस्या छ त्यो भएको हुनाले मैले अघि सुरुमा तपाईँले यो समस्या सबै स्टुडेन्टहरूको छ होइन त त्यो भएको हुनाले मैले तपाईँलाई भनेको चाहिँ सब्जेक्ट वाइज टिचरको एक एउटा किन्नु भनेर मैले अघि सुरुमा भनेको थिएँ नि शिक्षाको सरको यो सरको म शिक्षा पढ्छु भन्ने जस्तो छ भने शिक्षा उहाँकै किन्ने जिकी चाहिँ म यो सरको पढ्छु भन्दा मनमा चाहिँ यो सर आफूले खुसी भएको म यो सर चाहिँ सर पढ्छु भन्नेले त्यो लिने अनि त्यस्तै अब आइक्यू चाहिँ म यो चाहिँ मेटेरियल पढ्छु यो सरको बुक पढ्छु भन्ने लाग्दाखेरि तपाईँले त्यो अनुसार पढ्ने मर्निङ आइक्यू हजुरले लिनुहुन्छ भन्नुभएको छ सबै आइक्यू मै लिन्छु है सरले तपाईँलाई भनिहाल्नुहुन्छ सबै तपाईँहरूको कोर्स चाहिँ 1.1 4.3 टोटल टपिक्स म सघाइदिन्छु सघाउने मात्र होइन कोलम्बियामा त नियम भइरहन्छ सकिन्छ फेरि सुर्दै आइरहन्छ गाह्रो अप्ठ्यारो भएको त्यही भएर मैले अघि सुरुमै तपाईँले टिप्दै जानु नोट गर्नुहोला सकेसम्म क्लास नछोड्ने अब तपाईँ इक्जामको मुखमा आइसक्नु भयो कि अब त एकदम प्रेसर लिएर पढ्ने बेला आइसक्यो इक्जामको दिन प्रेसर लिने होइन आज प्रेसर लिने हो अनि त्यहाँ अहिले पढ्दै जानु गाह्रो अप्ठ्यारो भएको पनि टिप्दै जानु रिपिट गर्ने त्यो सरले भनिदिनुहुन्छ अहिले तपाईँलाई दिनुहुन्छ अब त्यो त बोल्नु पऱ्यो बोल्नेको पिठो बिग्छ होइन नबोल्नेको त चामल पनि बिग्दैन भने जस्तै हो आफूले भन्नु पनि पऱ्यो सर मेरो यस्तो यस्तो भएको थियो त्यो भएर मलाई यो दोहोऱ्याइदिनु भन्नु सरले रिपिट गरिदिनुहुन्छ है त्यो कुरामा चाहिँ हाम्रो सन्तोष सरको एकदम धेरै विशेषता गुण छ विशेष गुण छ यो कोलम्बियाको पढ्नु पाउनुहुन्छ तपाईँहरूले ल अरू अरू साथीहरूलाई सबै टपिक शिक्षक सरको सबै हुन्छ आइक्यू अब ठुलो बुक चाहिँ तपाईँलाई शिक्षक सरलाई अलिक बढी हुन्छ मेरो फेरि आइक्यू सबैभन्दा ठुलो बुक पनि छ 1600-1700 भएको त्यो तपाईँहरूलाई धेरै हुन्छ ठ्याक्कै शिक्षक सरको भएको आइक्यू मात्र लिनु होला अब मैले मात्र लिने हो सबै टोटल टपिक्स मैले नै पढाउँछु है अहिले सर तपाईँले रश्मिजी दिउँसो फोन गर्नु आयो अहिले सरै आउनुहुन्छ ठ्याक्कै यो फोन जुन चाहिँ सरले फोन उठाउनुहुन्छ सर आइहाल्नुहुन्छ सन्तोष सर तपाईँ जोडिनु भयो हजुर हजुरको साथी सर मैले भन्ने कुरा त्यही भयो विषयवस्तु ओरिएन्टेसन भयो अब यस्तो भने अब तपाईँहरूको ढिला हुन्छ अब धेरै लेट नगर्नु होला क्लास चाहिँ पढ्न सुरु गरिहाल्ने त्यो मैले तपाईँलाई फेरि यहीँ पढ्नु भनेर पढ्न सुरु गर्नु भनेको होइन तपाईँ जहाँ तयारी गर्न खोज्नु भएको छ जहाँ पढ्न चाहनुहुन्छ त्यहीँ पढ्नु तर पढ्न चाहिँ पढ्नु आफूले ठाउँ राम्रो खोज्नु छनौट गर्नु मन खुसी भएको ठाउँमा संसारमा सबैभन्दा कुरो आफ्नो मन खुसी हुनुपर्छ कि जस्तै म यो फलाना मान्छेसँग म पढ्दा खुसी हुन्छु भन्ने भयो भने झन् बढी तपाईँलाई पनि ऊ हुन्छ कि लगाव हुन्छ अनि पढ्न नि मन लाग्छ इन्ट्रेस्ट हुन्छ जबरजस्ती पेलेर पढेको चाहिँ फेरि त्यो लगाव नै हो तपाईँको आफ्नो लगनशील चाहिँ हुँदैन त्यो लगाव नै हुँदैन त्यो हामीले जहाँ पढे पनि तपाईँलाई यहीँ भन्नु यहाँको गुण मैले तपाईँलाई भनिहालेँ बाँकी सरले भन्नुहुन्छ अरू केही सबै कुरा राम्रो छ भन्ने होइन केही नराम्रो पार्ट पनि होला नि राम्रो एउटै पार्ट के छ नि तपाईँ कोर्स सिद्ध्याउनु गाह्रो अप्ठ्यारो भएको सर यो मलाई दोहोऱ्याइदिनु भन्दा यहाँ त क्लास चलिरहन्छ 12 महिना चल्ने हो नि त कोलम्बियामा चलिरहन्छ तपाईँ इक्जामको अघि दिनसम्म यहाँ चलिरहेको हुन्छ त्योभन्दा तपाईँले फेरि त्यो छुटेका गाह्रो भएको टपिक्सहरू पढ्नु भएको त्यो एउटा विशेष गुण चाहिँ सन्तोषले तपाईँलाई त्यो दिइहाल्नुहुन्छ त्यति गुण हो विशेष गुण बाँकी अनलाइनमा त आफ्नो आफ्नो तरिकाले पढिहाल्नुहुन्छ सर पनि सायद सबै सरहरू तपाईँले खोजेकै सरहरू भेटिनुहुन्छ होला होइन ल अब सरले तपाईँलाई क्लासको विषयमा सरले भन्नुहुन्छ तपाईँ जोइन गर्नुहोला तपाईँ हामी अब क्लासमा भेटौँला क्लासमा अनि म तपाईँलाई घरमा पढ्ने रुटिनहरू बनाउनुदेखि लिएर अरू कुराहरू पनि सहयोग गर्छु तपाईँ आफै पनि टिचर नै हो त्यति धेरै मैले भन्नु पर्दैन तपाईँ पनि भन्ने कुराहरू रुटिन बनाउने पढ्ने ट्रिकहरू त्यो हामी सबै क्लासमा भेट्दै गफ गर्छ ठिक छ ल ओके क्लास म बिदा भाइ सरले तपाईँहरूलाई भन्नुहुन्छ है क्लासको टाइम फीको टाइम जोडिने सबै सरले भन्नुहुन्छ हस् हस् थ्याङ्क यू सर म बाँकी सर र साथीहरूले भनिदिनु है हस् थ्याङ्क यू हजुर आज फर्स्ट डे यो शिक्षक सेवा आयोगको ओरिएन्टेसन क्लासकै डे भएको हुँदा कतिपय साथीहरू अगाडि जोइन भएर पनि पढ्न नपाएको जस्तो कहीँ कतै गुनासो पनि हुनसक्ला अत्यन्तै ठुलो भोलुममा साथीहरू भएको हुँदा हामीले अघिल्लो क्लासमा हिजो अस्तिदेखि लिइरहेको अघिल्लो ग्रुप पनि थियो त्यसमा चाहिँ एडमिसन बन्द गरेर अब यो नयाँ ग्रुपको कुरा भयो हामीले भोलिबाट नै यो क्लास सुरु गर्छौँ
मावि निमावि र प्रावि आधारभूत र माध्यमिक त यसमा चाहिँ तपाईँको हामीले यो क्लासको सर्लक फर्मेट के छ कक्षा कसरी सञ्चालन हुन्छ अधिकांश साथीहरूलाई थाहा छ हेरिसक्नु भएको छ हाम्रा पूर्व डेमो कक्षाहरू ओरिएन्टेसन कक्षाहरू जस्तो अब कुबेर सरले पटकौँ वर्षौँदेखि दिएका कोलम्बियामा थाल्दादेखि हालसम्म सरले यत्रो 8-5 वर्षदेखि कन्टिन्यू लागिरहनु भएको छ होइन अहिले त सरको अन्त पनि यसो कहिलेकाहीँ पाइन्छ 12 महिना पाइने ठाउँ अघि सर आफैले पनि भनिदिनु भयो तपाईँहरू सुन्नु पनि होला होइन अब हामी यता विषयवस्तुमै प्रवेश गरौँ हाम्रो यो नयाँ कक्षा शिक्षक सेवा आयोगको हामीले डबल टाइममा सेट गरेको छ एउटा बिहान 6 बजेलाई हामीले सेट गरेका छौँ भने एउटा बेलुकी 6:30 बजेलाई छ र भोलिबाटै हाम्रो सुरु हुने कक्षाको समय चाहिँ यो रहेको छ बेलुकी 6:30 बजे बिहानको कक्षा चाहिँ हामी पर्सिबाट सुरु गर्दैछौँ ठिक छ हामी यो दुईवटा टाइम छ तपाईँले आइदर अर बिहान भ्याउनुहुन्छ बिहान अथवा बेलुका भ्याउनुहुन्छ बेलुका एउटा टाइमलाई चुज गर्ने र त्यो टाइममा नन स्टप पढ्ने कोर्स चाहिँ अब छोड्न पाइनेवाला छैन टाइम पनि कम हुन सक्ने सम्भावना छ कोभिडको असरमा पनि परीक्षाहरू सञ्चालन हुने भनेर लोकसेवाहरूबाट यतातिरका परीक्षाहरूमा सूचना जारी भइरहेको अवस्थामा शिक्षा आएको पनि परीक्षा सर्ने ओर्ने भन्ने कुरो केही हुँदैन यसमा ढुक्क हुनु होला र परीक्षा त्यो समयमा निर्धारित समयमा परीक्षा हुने हुँदा सोही बमजुको तयारीमा लाग्नु पर्यो र हामीले लिएर जाने बाटो के छ भन्ने कुरो सर र म यहाँ तपाईँलाई ब्रिफिङ गरिदिन्छु यसमा यदि कोलम्बिया एकाडेमी तपाईँहरूले चाहेको हो भने चाहिँ मैले दिएको फर्मेट म्याचिङ खान्छ भने मात्रै जोइन गर्ने यदि तपाईँलाई इन्ट्रेस्ट लागेन अथवा मैले दिएको फर्मेट म्याचिङ लागेन भने चाहिँ अरू पनि अप्सन हुन सक्ने भए नम्बर वानमा तपाईँको यो क्लासको टिचर टिमबाट सुरु गरेँ मैले आइक्यू खण्ड विशेष गरी कुबेर अधिकारी सरबाट जान्छ अहिले सरले ओरिएन्टेसन पनि गर्नुभयो कुबेर अधिकारी सरबाट जान्छ सबै क्लास शिक्षक सेवातर्फको र सबै फिडब्याक क्लासहरू हामी वीरेन्द्र जोशी सर आइक्यूमा वीरेन्द्र जोशी सर र टिका आचार्य सरबाट रिभिजन क्लास भनेको लास्ट रिभिजन क्लास भनेर चाहिँ हामीले टिकाचार्य सरको पनि क्लास केही प्रयोग गर्छौँ किनभने हामी सरहरूसँग ठुलो भोलुम छ सर धेरैजना हुनुहुन्छ त्यसो हुँदाखेरि अब विद्यार्थीलाई दिउँ न त अब एकै ठाउँमा 500-1000 पनि विद्यार्थी साथीहरू राखेर पढाउनु मिल्ने हुँदाखेरि भेराइटी पनि अप्सन दिउँ भन्ने पनि दिएको छ तर मेन गरी तपाईँहरूको शिक्षक सेवा आएको कम्प्लिट कोर्स कुबेर अधिकारी सरबाट जान्छ सुरुदेखि अन्तिमसम्म आइक्यू खण्डमा है त जिकेतर्फ हामीले विशेष गरी तपाईँहरूलाई प्रयोग गर्ने भनेको 3 सरहरूमा बढी हाइलाइट गर्छौँ हामीले विशेष गरी हाम्रो सन्तोष खड्का सर सन्तोष खड्का सरले पढाउनु हुनुभयो त्यसपछि मित्र घिमिरे सर अघिल्लो ग्रुपमा आजबाट सरलाई सुरु गरौँ उता गोपी चन्द्र पौडेल सर यति 3 सरहरू हामी सरलको कोर्स जान्छौँ धेरै छलफलको विषय पनि छैन शिक्षा खण्ड सम्झिन सजिलो छ तोयनाथ अधिकारी सर युवराज अधिकारी अधिकारीहरू अलिक बढी भएको ठाउँ हो यो कोलम्बिया कुबेर अधिकारी तोयनाथ अधिकारी युवराज अधिकारी कुरा बुझ्नुभयो सन्तोष खड्का सर जिकेमा मित्र घिमिरे सर र गोपीचन्द्र पौडेल सर आइक्यूकै फिडब्याक तर्फ र रिभिजन क्लासमा रिभाइज क्लासमा पछाडि 2 सर पनि हुनुभयो एकचोटि कोर्स सकेपछि पुनः दोहोऱ्याउँछु कहीँ कतै फेरि पढौँ न भन्दाखेरि त्यसरी पनि अप्सन छ मसँग त्यो पनि मैले राखिदिइरहेको छु हामी यसरी जाने भयौँ अहिले सरहरू चाहिँ बढी उता सुरक्षा बेल्टका क्लासहरू तिर बढी बिजी भइरहेको अवस्था भएर शिक्षक सेवामा चाहिँ अधिकांश क्लासहरूको कुबेर अधिकारी सरले लिइरहनु भएको छ यता सन्तोष खड्का सरले मित्र घिमिरे सरले र गोपी चन्द्र सरले त्यसपछि शिक्षा खण्डमा तोयनाथ अधिकारी सर युवराज अधिकारी सर यति सरबाट कोर्स सक्ने भए टिपेर राख्नु होला यीभन्दा नयाँ सर मैले कोही प्रयोग गर्नेवाला छैन है सुरुदेखि अन्तिमसम्म कोर्स गइगयो कम्प्लिट गइगयो होइन र हामीले हरेक दिन यिनै रिसोर्स पर्सनबाट क्लास सुरु गर्छौँ र पढाउने मोडल कस्तो हुन्छ भने आइक्यू सुरु भएपछि नसकेसम्म सधैँ आइक्यू हामी भोलिबाट आइक्यू सुरु गर्छौँ कुबेर अधिकारी सरको सुरु गरेपछि एक्जाम के भन्छ कोर्स नसकेसम्म कन्टिन्यू आइक्यू जान्छौँ एक दिन टुप्लुको आइक्यू देखाउने होइन यहाँ पढाएको पढाइ गर्ने कुरा बुझ्नुभयो कन्टिन्यू आइक्यू पढेर सक्ने अनि अर्को विषयमा जाने ठिक छ हामी भोलि स्टार्टिङमा हामी आइक्यूबाट सुरु गर्छौँ आइक्यू सकेपछि हामी जिके खण्ड प्रवेश गर्छौँ जिके सरलक्क सकाउँछौँ त्यसपछि शिक्षा खण्डमा हामी प्रवेश गर्छौँ त्यसपछि सूचना प्रविधि कम्प्युटरतर्फ तपाईँको हामी प्रवेश गर्छौँ है यसमा योगेश जोशी सर हुनुहुन्छ सम्भवतः मैले भोलि या पर्सिको ओरिएन्टेसन डेमो क्लास एउटा सर बनाउँछु अत्यन्तै सबैभन्दा बढी रुचाइएको टिचर अहिले कम्प्युटर खण्डमा सबैभन्दा टप टिचर अहिले सर जति यहाँ पढाउनुहुन्छ उहाँहरूभन्दा कम सरको देखिएन अत्यन्तै बढी विद्यार्थी रुचाइदिनु भयो योगेश जोशी सर हुनुहुन्छ हामीसँग कम्प्युटर सूचना प्रविधि खण्डमा
यति नै सरबाट मैले कोर्स सकाउने भए भनेको हामीले कुनै एउटा खण्ड सुरुमा गर्छौँ त्यो खण्ड सक्छौँ त्यो सकेपछि अर्कोमा जाने भयौँ तर भोलिको क्लास हामी कहाँबाट सुरु गऱ्यौँ भोलि बेलुकी ठिक 36 बजे बेलुका 36 बजे कुबेर अधिकारी सरको आइक्यू खण्डबाट हामी कक्षा सुरु गर्छौँ ठिक छ भोलि यति बेलासम्म तपाईँको बेलुका 36 भित्रमा जोइन गरिसक्ने भर्ना गरिसक्ने विद्यार्थी साथीहरूलाई भोलिको सेसनबाट हामीले अगाडि बढाउँछौँ र आज भर्ना हुनुभएका विद्यार्थी साथीहरूलाई पनि यहाँ मैले केही जोइन हुनु भनेको छु उहाँहरूलाई पनि हामीले भोलिबाट नै सुरु हुने क्लासबाट स्टार्टिङबाट लिएर जाने भयौँ बेलुकीको 36 बजेबाट ठिक छ अब म पछि फर्किन्छु तपाईँहरूको कमेन्टमा म मेरो फर्मेट बताइसक्छु टिचर टिमको पाटो सकेँ होइन अब कक्षा सञ्चालनको मोडल पनि करिब करिब बताइदिएँ मैले तपाईँहरूलाई क्लास सुरु भएपछि कक्षा थालेको विषय नसकेसम्म आइक्यू सुरु भयो भने नन स्टप आइक्यू जबसम्म आइक्यू सकिएन त्यो दिनसम्म कन्टिन्यू आइक्यू शिक्षा सुरु भयो भने कन्टिन्यू शिक्षा आज शिक्षा भोलि शिक्षा पर्सि शिक्षा कन्टिन्यू यो फर्मेट हामी क्लास लिएर जान्छौँ र ठ्याक्कै कक्षा सकिने बित्तिकै परीक्षा जुन दिन कक्षा हुन्छ त्यसको लगत्तै परीक्षा कक्षा भयो लगत्तै परीक्षा भनेको प्रथम पत्र टार्गेट भयो प्रथम पत्र फर्स्ट पेपर यसमा तपाईँको आइक्यू जिके र शिक्षा खण्ड कानुन र सूचना प्रविधि होइन कम्प्युटर नै भनेर तपाईँहरू बुझ्नुहुन्छ यो चाहिँ यो यसको टोटल शुल्क चाहिँ जम्मा 3000 जम्मा गर्ने है जम्मा रु 3000 बुझाउने 3000 बुझाउने पढ्ने कहिलेसम्म पढ्ने मैले भन्नै नपर्ने गरी अघि सरले भनिदिनु भयो जहाजका अघिल्लोसम्म पढेको पढै गर्ने कोर्स सकिएपछि बाँकी जति दिन बच्छ बचेको दिनमा रिभिजन क्लास हुन्छ एकै दिन दुई दुईवटा क्लास पढौँ सर त्यो पनि मसँग अप्सन छ जस्तो आजै हामी आइक्यू र शिक्षा दुइटै पढ्छौँ विद्यार्थी साथीहरूले भन्न थाल्नुभयो टाइम कम हुने भयो भन्न थाल्नुभयो दुइटै क्लास एकै दिन गर्न मिल्छ डबल डबल क्लास गरेर जाउँ भन्दा पनि मिल्छ तर पढ्ने मोडल चाहिँ एउटा विषय पढिसक्ने अनि अर्कोमा जाँदा चाहिँ बेटर हुन्छ डबल एकचोटि गएर भन्छ लोड बढी हुने र अलिकति फास्टमा गए जस्तो छिटो गए जस्तो हुँदा नबुझिने पनि हुनसक्छ सरले पढाएर बुझियो तर आफूले तयारी गरेर नपुग्ने पनि हुनसक्ने हुँदा सकेसम्म एउटा विषय सक्ने अनि मात्रै अर्को थाल्ने गऱ्यो भने चाहिँ यो बढी प्रभावकारी हुन्छ होइन त्यसपछि यसरी चाहिँ एउटा कि त कम्प्युटर सुरु गरेपछि यो सक्ने अनि यो तपाईँहरूको पहिले मैले सुरुमा आइक्यू गर्ने भएँ त्यसपछि विद्यार्थीको डिमान्ड अनुसारले दोस्रो क्लास लिएर जाने भएँ ठिक छ ओके र सबै पढाउने सरहरूको सम्पूर्ण डेमो क्लासहरू हाम्रो कोलम्बिया एकाडेमीको युट्युब पेजमा र फेसबुक पेजमा फेसबुकमा पोस्ट गरेको छ त्यहाँबाट हेर्न सक्नुहुन्छ कोलम्बिया एकाडेमीमा शिक्षा सेवा कक्षाका डेमो कक्षाहरू भनेर सबै सरहरूको भिडियोहरू राखिएको छ त्यहाँबाट पनि पुनः हेर्न सक्नुहुन्छ क्लासको फर्मेट करिब करिब यही नै छ शुल्कको पार्ट पनि मैले बताइदिएँ अब तपाईँहरूलाई भोलि बेलुकी 36 बजेबाट हामीले सर कुबेर सरको क्लासबाट लिएर जाने कुरा अगाडि बढाएँ एक्जामको पार्ट मैले भन्ने एउटा तपाईँको दैनिक एक्जाम हो यो कक्षा लगत्तै हरेक कक्षा पछाडि जुन दिन पढाइ हुन्छ हरेक दिन कक्षाको पछाडि जहिले पनि परीक्षा हुने भयो एउटा दैनिक परीक्षा अनि अर्को चाहिँ साप्ताहिक परीक्षा भनेर हुन्छ अहिले भर्खर बेलुकी 5 बजे आज हामीले हाम्रो फेसबुक पेजमा आज बुधबार शनिबार बुधबार दुईवटा परीक्षा हामी सञ्चालन गरिरहेको छौँ त्यसमा आज परीक्षा तपाईँको हाम्रो कोलम्बियाको फेसबुक पेजमा प्रश्नपत्र पोस्ट गरेको छ यो गुगल डक्सबाट राखेको छ त्यसबाट हेर्नुहोला तपाईँको यो प्रश्नपत्र स्कोर कति आयो भनेर हेर्न मिल्छ र आफूले अहिले पनि भर्खर प्रश्नपत्र हाम्रो फेसबुक पेजमा सुरक्षित छ तपाईँले भर्खरै लगइन गरेर हेर्न पनि सक्नुहुन्छ र कोलम्बिया एकाडेमीको फेसबुक पेजमा प्रत्येक हप्ता हामीले दुई हप्ता एउटा बुधबार र शनिबार चाहिँ मोडल एक्जाम चलाउँछ यो चाहिँ आयोगको ढाँचामा हुन्छ यो चाहिँ तपाईँको साप्ताहिक परीक्षा चाहिँ आयोगको ढाँचामा चल्छ जुन खालको पछि तपाईँहरूलाई फाइनल एक्जाममा प्रश्न सोधिन्छ त्यही ढाँचाका प्रश्न डिजाइन गरेर प्रत्येक हप्ता बुधबार शनिबार दुई सेट हामीले परीक्षा नियमित मोडल एक्जाम लिन्छौँ भने कक्षा लगत्तै पढ्दै गर्दा चाहिँ प्रत्येक दिन पढाइ हुने बित्तिकै परीक्षा र फिडब्याक चल्छ यो नियमित जान्छ अगाडिका विद्यार्थी साथीहरूलाई हामी त्यही मोडल चलाइरहेको छौँ भने अहिले तपाईँहरू नयाँ विद्यार्थी साथीहरूलाई पनि यही मोडलमा हामी लिएर जाने भयौँ र कोर्स सकेपछि बाँकी जति दिन बच्छ त्यति दिन परीक्षा फिडब्याक कक्षा रिभिजन कक्षा भन्दा हामीले जाँचको अघिल्लो दिनसम्मको शुल्क हो यो 3000 रुपियाँ भनेको है प्रथम पत्रको बुझ्नुभयो ल यसमा हामीले आधारभूत र माध्यमिक त प्राविधिक निमा माविका साथीहरूलाई सँगै लिएर जान्छौँ एकै ठाउँमा हामीले लिएर जान्छौँ यही मोडल भयो यो फर्मेट सबै सेटिस्फाई भयो अथवा खोजेको रिसोर्स पर्सन टिचर टिम सबै चित्तबुद्ध भयो भने तपाईँलाई म एउटा स्क्रिन सेयर गरेर देखाउँछु ब्याङ्क डिटेल लगायतको कुरा पेमेन्ट जम्मा गर्ने र पेमेन्ट जम्मा गरिसकेपछि तपाईँले अफिसको के भन्छ पेमेन्ट जम्मा गरेर एकचोटि अफिसमा जानकारी गरिदिनु होला मैले यहाँ ब्याङ्क डिटेल उपलब्ध गराएँ तपाईँहरूलाई र द्वितीय पत्रका कक्षाहरू हामीले
अर्को हप्ताबाट सुरु गर्दैछौँ सब सबै द्वितीय पत्रका कक्षाहरू चाहिँ आगामी हप्ताबाट हामीले सुरु गर्छौँ। यो हप्ता चाहिँ हामी प्रथम पत्रमै छौँ है। यहाँ मैले एउटा स्क्रिन सेयर गरेर देखाउँछु। यहाँ अन्य फ्याकल्टीका विद्यार्थी साथीहरू नासु खरदार अफिसरको भन्ने हुन्छ उहाँहरूको लागि चाहिँ अफिसका सिस्टमका नम्बरमा सम्पर्क गर्नु होला। हामीले 7 गते या 8 गतेबाट प्राय नासु खरदारको यता पछाडि अरू राखेको छ तर अहिलेलाई चाहिँ यो शिक्षक सेवाको मात्रै भयो चाहिँ ल। यहाँ एउटा मैले स्क्रिन सेयर गरेर देखाउँछु। पेमेन्टहरू भोलि जम्मा गर्न तपाईँलाई सजिलो बनाइदिनुलाई एउटा फोटो लिनुहोला अनुकूल भयो भने अनुकूल हुने जति सबैले यसलाई स्क्रिनसट एउटा फोटो लिनुहोला। त्यहाँ दिएको ब्याङ्क डिटेलमा पैसा जम्मा गर्ने अफिसका सिस्टमका सम्पूर्ण तपाईँलाई केही प्रब्लम परो ओरो भनेदेखि कल गर्ने कन्ट्याक्ट नम्बर त्यहाँ राखिएको छ। तपाईँहरूलाई कहिले आइडिया आएन मेल आएन नोट आएन केही प्राविधिक समस्या परो आज कक्षा हुन्छ कि हुँदैन जस्तो सामान्य कुराहरू सोध्नु पर्यो भने त्यहाँ दिएका सिस्टमका जुनसुकै नम्बरमा कल गर्न सक्नुहुन्छ अथवा तपाईँहरूलाई हामीले सम्पूर्ण क्लासको जानकारी मेल मार्फत गर्नेछौँ। र भोलि यसलाई एउटा स्क्रिनसट लिनु त एउटा फोटो लिनुहोस् सबै साथीहरूले एउटा यसलाई फोटो लिनु स्क्रिनसट लिनु यो पछिले सुरक्षित तरिकाले राख्नु होला है त। ओके यसलाई मैले क्लोज गर्दै अब नोट अध्ययन सामग्रीको कुरामा चाहिँ हामीले सबै नोट हामीसँग अपडेट भयो पढाइ पनि भौतिकमा पनि पढायौँ अनलाइनमा पनि पढायौँ तर अब यो अध्ययन सामग्री हामीसँग रेडी भयो अपडेट नोट छ त्यो हामीले भोलि 12 बजेपछि जस्तो आज एडमिसन गर्नुभयो भने आइतबार भर्ना गर्नुभयो भने सोमबार नोट आउने भयो सोमबार भर्ना गर्नु भने मङ्गलबार नोट आउने भयो मङ्गलबार भर्ना गर्नु भने बुधबार नोट आउने भयो होइन भनेको अर्थ हजुरहरूलाई आज भर्ना गरेको विद्यार्थीलाई भोलिपल्ट 12 बजेपछि भोलि भर्ना गर्ने विद्यार्थीलाई भोलि पर्सि 12 बजेपछि भोलिपल्ट कक्षा भर्ना गरेको भोलिपल्ट 12 बजेपछि त्यो सबै अपडेट नोट सम्पूर्ण टिचर टिम फिक्स पहिले टिचर टिम सेट गरेको अथवा विगत 12-15 वर्षदेखि नै कोलम्बिया मात्रै भनेर लाग्ने सरहरूको टिम भएको हुँदा रिसोर्स पर्सन पहिले क्लियर पढाउने सर पहिले क्लियर भएको हुँदा नोट पनि हामीसँग पहिले बाँध्नलाई रेडी भयो सुरुमै हामीले मेल गरिदिन्छौँ भर्ना गरेको भोलिपल्ट भनेको आज एडमिसन गर्ने साथीहरूले हामीले भोलि 12 बजेपछि अथवा भोलि भर्ना गर्नुहुने विद्यार्थीहरूलाई पर्सि 12 बजेपछि अपडेट नोट सबै नोट अध्ययन सामग्री मेलमा आउँछ त्यही पढ्ने अपडेट हुन्छ सबै सरहरूको नोट हामी मेलमै पठाइदिन्छौँ त्यस अनुसारले पढ्नु पर्यो। मैले आजको सेसनलाई यहीँ सक्न खोजेँ म केही तपाईँहरूका कमेन्ट छन् भने यहाँ हेर्ने भए सर र होइन केही छुटेको छ भने यहाँ अन्य फ्याकल्टीको साथीहरूको सम्बन्धमा मैले पहिले भनि गएँ परीक्षासम्मको लागि मात्र हो भन्नु परीक्षापछि त के पढाउनु पर्दैन होला होइन परीक्षासम्मको लागि मात्रै नै हो। अब पुरै कोर्सको कुरा लेख्नुभयो कसै कसै साथीहरूले प्रथम मात्रै होइन अब द्वितीय पत्र सेकेन्ड पेपर सहितको कुरा गरिदिनु न भन्नुभयो सेकेन्ड पेपर सहितको कुरामा सेकेन्डको पनि रु 3,000 नै हो त्यसो नगरिकन एकैचोटि यो दुइटै भर्ना गर्छु भन्नेले चाहिँ 5,000 रुपियाँ जम्मा गर्ने बुझ्नुभयो फर्स्ट अब्लिक सेकेन्ड एकमुष्ट भर्ना चाहिँ 5,000 शुल्क बुझाउने ठिक छ। यो चाहिँ हामी आगामी हप्ताबाट सेकेन्ड पेपरका कक्षाहरू सुरु गर्छौँ तर यो वर्षको अवस्था अहिले हेर्दा अधिकांश विद्यार्थी साथीहरू सबै प्रथम पत्रमै फेल हुने अवस्था देखेको हुँदा अहिलेलाई पहिले जोडबल प्रथम पत्रमै गरिदिनु होला व्यापक जोडबल गर्नुलाई प्रथम पत्र बेटर हुने बित्तिकै सेकेन्ड पेपरमा कुनै प्रब्लम हुँदैन थ्योरी विषय छ थोरैसम्म मात्रै पास भएर प्रथम पत्रबाट जानुहुन्छ कम्पिटिसन पनि कम भए जस्तो हुन्छ पास हुँदा पनि जस्ट पासले पनि जाहिर खान सक्ने अवस्था हुने हुँदाखेरि तपाईँहरूले अहिले एकदमै व्यापक गर्नुपर्ने भनेको प्रथम पत्र आइक्यू जिके शिक्षा कानुन र कम्प्युटर अत्यन्तै बेस्ट बनाउनुहोस् र अझै राम्रो बनाउनु पर्ने भनेको कानुन कम्प्युटर यो टप क्लास गर्नुपर्छ यो एकदमै राम्रो यो यता ध्यान बढी गर्नुपर्छ शिक्षा खण्ड सामान्य ज्ञान खण्ड बरु प्राविका साथीहरूलाई आइक्यू खासै धेरै छैन 5 वटा मात्रै प्रश्न सोध्छ होइन त्यसो हुँदाखेरि यी सबै टपिक्समा एकदमै राम्रो गरी तयारी गरेर प्रथम पत्र बेस्ट बन्नु भने रिटर्न पेपरलाई खासै प्रब्लम हुँदैन है टाइम पनि छ प्रथम पत्र दिएका भोलिपल्ट पढ्न थाल्ने के त भन्दा द्वितीय पत्र नै पढ्न थाल्ने हो सेकेन्ड पेपर नै हो त्यति बेला पुनः पढ्न सकिहाल्नु भयो तर अहिले प्रथम पत्र नै फेल भयो भने सेकेन्ड पेपर पढेको कुनै अर्थ हुँदैन तर अब पहिले भन्नु भएन भन्नु होला भन्दा मैले एकमुष्ट भर्नाको कुरामा 5,000 अलग अलग भर्ना गर्दा 3,000 गरेर जम्मा गर्नु पर्यो ठिक छ। मैले यति प्याटर्न सकेँ अब प्राय कुरा मैले छुट्याइनँ होला अथवा मेरा कुरा सरले भनिदिनु भएन मेरा कुरा चाहिँ कहीँ कतै सम्बोधन भएनन् मैले भन्न खोजेको चाहेको कुरा चाहिँ आउँदै आएन भन्ने भयो भने चाहिँ म एउटा नम्बर मेरो दिन्छु अघि सरले पनि दिनुभयो 98-510-95-070 मलाई यो नम्बरमा सिधै सम्पर्क गर्न सक्नुहुन्छ। ओके यति भयो कुरा लास्टमा आएका कमेन्टहरू म पुनः एकचोटि हेरिदिनु भएँ मर्निङ एम टु टिएससीको भन्नुभयो क्लास सुरु भइसक्यो सुरु गरिसक्यौँ हामीले बेलुकीमा अहिले गोपीचन्द्र पौडेल सरको क्लासबाट आज हामीले सुरु गऱ्यौँ एम टुका साथीहरूको पनि अनलाइनमा ल ओके
हस् सबैजना सहभागी दर्शकहरूलाई सहभागीहरूलाई यो हाम्रो छोटो आज धेरै नलिउँ भन्ने थियो यो ओरिएन्टेसन क्लास डेमो कक्षा कुबेर अधिकारी सरबाट जुन राखेको थियौँ यसमा सहभागी सम्पूर्ण सरमेमहरूलाई धन्यवाद दिँदै मैले यो सेसन यहीँ बन्द गरेँ। हस् थ्याङ्क यू। अब हामी भोलि बेलुकी 36 बजे र पर्सि बिहान 6 बजे भोलि 36 बजे बेलुकी आइक्यू सुरु पर्सि बिहान 6 बजे पनि हामी आइक्यू नै सुरु गर्दै यो सेसनलाई हामीले नयाँ कक्षा अगाडि बढाउने भयौँ नयाँ ग्रुप है त। यति भनेर मैले सकेँ। अब भोलिको क्लासमा हामी एडमिसन भएका विद्यार्थी साथीहरूलाई रेगुलर क्लास लिएर जाने भयौँ। हस् थ्याङ्क यू।